सम्पूर्णलाई नमस्ते, म समीर भण्डारी। आजको र्याप ब्याटलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आजको पहिलो कन्टेस्टेन्टलाई पनि मैले क्यामेराम्यानलाई देखाउन प्रस्तुति गर्दछु। दोस्रो कन्टेस्टेन्टलाई पनि म देखाउन प्रस्तुति गर्दछु। र्याप ब्याटलमा जित्नेलाई मेडलको पनि व्यवस्था हुनेछ। सरनाम कान्छो दाइ, स्टेज नाम जस डोना दाइ र कान्छो दाइ चाहिँ हाम्रो यहाँ ग्राउन्डमा चाहिँ छन्। जस्तो ल अब चाहिँ रक पेपर सिजनको म्याच हुन्छ। लेट्स स्टार्ट। रक पेपर सिजर सुट, रक पेपर सिजर सुट। क्या र्याप ब्याटल फर्स्ट राउन्ड? नो, अलि जोस आउनु पर्यो, डर गर होइन, जोस आउनु पर्यो, जोस जोस। र्याप ब्याटल फर्स्ट राउन्ड यो। र त्यसै गरी र्याप ब्याटल फर्स्ट राउन्ड हान्नको लागि श्री सौवत भाइ डोना दाई चाहिँ आइसकेका छन्, जुन कि स्टेजमा छन्। चुप्लाउनु है। अनि ल अब चाहिँ र्याप ब्याटल फर्स्ट राउन्ड श्री डोना दाईको हुनेछ। हल्ला गई। त्यसै गरी क्यामेराम्यानलाई अलि राम्रोसँग क्यामेरा समात्न म उपस्थिति गर्दछु। त्यसै गरी हाम्रो डोना दाईले चाहिँ र्याप हान्दैछन् हाम्रो कान्छो भाइलाई। ल लेट्स स्टार्ट दिस राउन्ड। मेरो लुक्स लाइक देखेर त भर नपर, तेरो दाइ स्टेजमा आयो, नमस्ते गर। वैशाखमा हलो जोत्दा हलीले भन्छ माले त र्याप खान आइस मस्त मासले। बवाल। ओइ अलि नजिक। राम्रो ओइ चुप। ल राम्रो र्याप गाइस, गुड। बडी नबल लिलीपुट। ओइ बवाल। मसँग र्याप खेल्न आउँदा तैँले गरिस् भुल। मसँग र्याप खेल्न आउँदा तैँले गरिस् भुल। त जा बरु र्याप नहेल सुङ्गर फुल। नजिक बवाल राउन्ड भइरह। नजिक हाम्रो र्याप ब्याटल बवाल गा छ। मैले पिट्छु भनेर डरारेले हेलमेट ला। बवाल राउन्ड। दाँत एउटा ठुला ठुला तर लाग्दैन भर। मसँग म कस्तो डराउने त मस्तो डराउने डर हो। बवाल राउन्ड भइरह। क्यामेराम्यान नआफ्नु होला भन्न चाहन्छु। ल अलि नजिक। यसले जे मन लाग्यो त्यही र्याप गर्छ। यसले मलाई हेर्न टाउको ठडाउनु पर्छ। अलि क्राउड हुनु पर्यो। अलि चिचाउनु पर्यो है। अलि नजिक, अलि राम्रोसँग क्यामेरा अलि पर। हे मैले र्याप गाउँदा तैँले सुन कान ठाडो रहेछस् अफ्रिकाको पाडो। ओ चोप हल्ला कम। तैँले र्याप नगा गएर हलुजत भब। तेरो थुतुन हेर्दा ठ्याक्कै सुँगुरको जस्तो छ। हल्ला। ए धेरै मान्छे देखेर त कराइस् होला। धेरै मान्छे देखेर त कराइस् होला। बरु मलाई जित्तला ल्याइदे झोला। ल भइरहेछ। अलि नजिक। यसको र्याप सुनेर त भाइ मच्यो। बडी नबल बच्छु। अलि नजिक। यो राउन्ड चाहिँ बवाल भइरह। अझै चाहिँ हाम्रो 4 राउन्ड हुन्छ। हजुरको 4 राउन्ड अनि उहाँको 4 राउन्ड, मतलब कि अझै 4वटा ब्याटल चाहिँ हान्नुपर्छ। पछि र्याप ब्याटल हुन्छ। ए म देख्दा मात्र सानो हो कुरा गर्छु ठुलो। म देख्दा मात्र सानो हो कुरा गर्छु ठुलो। तर धेरै बोल्दा ठुलो। माइक साइड। ब्याकग्राउन्ड बसेले माइक साइड हिँड्छु। नजिक। अलि बवाल है चौको दाइ। तेरो हाइट मात्र होइन, सबै कुरा चाहिँ सानो। यसले र्याप खेल्न आउनुभन्दा पहिले मलाई दाइ मानो। क्राउड। म देख्दा मात्र सानो हो नमन भाइ ठुलो। त बरु र्याप खेल भन्दा खेल बरु लुडो। नजिक। बवाल भयो। 2 जनाकै बवाल भइरह। हाइट सानो भयो नि, रहेछस् त बुढो। त भर्खरै खेलेर आथिस लुडो। ल बल
त्यसै गरी राउन्ड फर्स्ट चाहिँ एकदम बवाल भयो र दुईजना कन्टेस्टेन्टले चाहिँ एकदम बवाल गरे जस पुरैले चाहिँ आफ्नो 100% चाहिँ थ्याङ्क सो मच। अब राउन्ड 2 मा उहाँहरूलाई स्वागत छ भन्दै राउन्ड 2 पनि स्टार्ट हुनेछ। त्यसै गरी हाम्रो आयोजकको नाममा चाहिँ हाम्रो नेपु सर चाहिँ आइसक्नु भएको छ। ऱ्याप ब्याटल अब कस्तो के हुन्छ अब अहिलेसम्म हेरिसक्नु भयो होला होइन। अब कसले जित्ला जस्तो छ त यहाँ माइक अब माइक यो जस हजुर चाहिँ आयोजक हुनुहुन्छ, हजुरले चाहिँ निर्णय गर्नु अहिलेसम्म त्यो निर्णय त मैले गर्छु। तिमीलाई कस्तो लाग्यो? निर्णय चाहिँ अहिले हाम्रो सौगत भाइको चाहिँ बवाल गइरहेको र हाम्रो अर्को भाइको पनि बवाल गइरहेको छ। 3 राउन्ड हुन्छ, 2 राउन्ड चाहिँ 1 राउन्ड चाहिँ भइसक्यो, अझै 2 राउन्ड बाँकी छ। अब हेरौँ के कस्तो हुन्छ, हजुरले चाहिँ यसो हेरिदिनु पर्यो। ल अब ढिलो नगरिकन सुरु गरौँ, तर यो कुरा फेरि कसैलाई नहुने भन्दिनँ कसै सरले सुने मैले भन्दिनँ। ल कान्छ आफ्नो ठाउँमा ल हाम्रो आयोजक छ यता आउँदा हजुर कुर्सी ल्याइदिनु क्या हामी पर्दैन। हाम्रो अब 2टा कन्टेस्टेन्टहरू हुनुहुन्छ बिचमा। अब चाहिँ सेकेन्ड राउन्डको चाहिँ अब सुरुवात भइसकेको छ। आयोजक राम्रोसँग हेरिदिनुलाई। त्यसै गरी रक पेपर सिजर स्टार्ट। अहिले भन है कसैले पैसा खुलाएर खुलाउनु म त्यसैलाई जिताएँ। ल त पछाडि जान्छ त अगाडि। रक पेपर सिजर सुट। के गर्ने? सुरुमा गर्छ मैले। सुरुमा गर्छु। लेट्स स्टार्ट दिस म्याच। जीवनले र म्याउले जस्तो अलिकति यो हेर्न केटा हो हेर्न केटा हो आयो 1 नम्बरी चोरायो यो सौगातको लास्टै नै यता पनि गएको तर उता पनि गएको, त्यही भएर मसित लास्टै गफ लाग्छ। किन होला सुतेको मसँग लुकेको सौगात किन होला डरायो 1 नम्बरी डराएपछि के भयो डरायो सिनेमेटिक कस्तो राम्रो आउने। ल स्टार्ट दिस म्याच। मिलेन लेभल 13 र मेरो यसले बिहान कट्टुमा छेरो किन छेरो मलाई थाहा भएन तर छेरो हाइट सानो गफ लाग्छ ठुलो यसको छ कि छैन? पुरुष यसकी आइमाई मसँग ऱ्याप गाउन आएको लिलीपुट। वाउ लभली। हेलमेट लाछ मैले पिट्छु भनेर होला, लाउनु पर्दैन पिट्दिनँ त नडरा। हेर्न केटा हो कुवायो 1 नम्बरी चोर सौगात आयो के गरो पुरा गरो ठुलो किन हो यताउति त्यही उता पनि उयो गयो तँ पनि उता गयो, त्यही भएर मलाई लाग्छ भयो हातुरी भयो। कुरा गर्दा ठुलो के गर्ने होला तेरा नदेखा ठुला दाँत के गर्छस् आँट आइज न आइज सक्छ भने आइज तैँले के गर्न सक्छस् आइज न आइज हो कि के गर्छस् आइज न आइज म मान्छेमा त सानो हो कुरा मान्छे ठुलो केही पनि मलाई लाग्दैन थ्याङ्क यू। त छस् सानो बच्चो मनको छस् कच्चो आई एम भेरी सक्छु धेरै यो बच्चो धेरै मच्यो मैले आन्छु भनेर हेलमेट लाएर आएको छ। सुगम त के खाछ बवाल यो राति कता गएको छ मलाई यसको अलिअलि कतैको बास्ना आछ खाएर आएछ क्या गाजा भन् मलाई राजा ठिक छ नत्र बजाइदिन्छु त कुकुरको एक झ्यापडमा बाजा राजा त राजा हो तर केही छैन त राजा भए म पनि राजा हो केही छैन सबैको बाजा हो ठुलो भएपछि के खान्छ त्यही भएर सोधेको त्यही भएर तमस्त किन होला लुकेको त्यही भएर धेरै होला हल्ला पनि चाहियो मर अगाडि आएर ठुलो नभन् त सानो भएर छाने होला तर केही छैन मस्त हो मान्छे सानो छु तर कुरा गर्छ ठुलो
तैँले के गरिस् हिजो हिजो गाथिस अरे त बारीमा किन गाथिस ए सुत्न गएको होस् कि मुत्न गएको होस् तरी केटीलाई किन गएको हो ए जान त गइस बाबु गल्ती गरिस् तैँले पुलिस केस हाल्दिन्छु गरिस् तैँले अहिले पेपर सिजर सुट मैले भनेको Yes bro, round 3 पहिलो राउन्ड जस्तो ल स्टार्ट दिस म्याच मतलब कि के भने साले साले त स्कुल बाहिरको पाले म अस्ति खोलातिर मुत्न गएको थिएँ तँलाई दुईटा केटा मिलेर झाडीतिर लथे त होस् बस्छु धेरै छस् कस्तो भोलि नहोस् बस्छु फेरि भेट्छ मेरो झापड झापड खाएर बन्छस् त भोलिमा पापड ल म मान्छे राजा तैँले खाइस् गाजा गाजा खाएर केही हुँदैन म मान्छे हिप्पी छु जहिले पनि हुन्छ मेरो हिप्पी मुड तर केही छैन मलाई त धेरै बोलिस् त्यही भएर कट्टु खोलिस् झ्यापड त हाल्लास बन्दैन पापड त पनि खालास फेरि दुई झ्यापड समीर दाइले लास्ट गफ लाग्नुभयो उताबाट दिलीप दाइ आउनुभयो किन होला मलाई देखि अलि तल गएको तैँले धेरै गफ किन लाएको ए मान्छे सानो छु भनेर कतिचोटि भन्ने हो तैँले मलाई किन हो गरेर गर्ने हो थ्याङ्क यू ल आजको श्री आजको म्याच चाहिँ राउन्ड 3 पनि यही कम्प्लिट भइसकेको छ राउन्ड 3 पनि कम्प्लिट भइसकेको छ त्यसै गरी आयोजकले भन्ने छन् कि को विजय भएर को लस भयो मिला दामी चाहिँ बबालाई दामी छ होइन अब कसलाई गर नि म आफै कन्फ्युजमा छु अब मेडल पनि हो यहाँ मेडल पनि छ मेडल नि छ ठिक छ त्यति त हुन भयो ल जस भाइको चाहिँ लाइनहरू चाहिँ दामी थियो होइन तर तिम्रो चाहिँ कन्फिडेन्स अलि हामीसित डरायो जस्तो के भाइ हेर्दा सानो छन् तर धेरै डरायो तिमी म कन्फिडेन्स भएन अलि बोल्न मुखबाट बोल्न सके पनि मजाले खुलेर बोल्न सकेनौ भाइले फेरि चाहिँ दामी तरिकाले लाइनै नमिले पनि त्यसलाई एकदम मिलाएर क्राउड नि धेरै गरायो होइन हल्ला रमाइलो टाइपको गरायो भाइले चाहिँ यो चाहिँ दामी लाग्यो भाइको तिम्रो चाहिँ सबै ठिक छ तर तिम्रो चाहिँ त्यो उस चाहिँ भएन के भन्छ कन्फिडेन्स चाहिँ भएन त्यही भएर अहिलेलाई चाहिँ भाइको नाम के अरे विराजलाई चाहिँ मेरो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ विजय विराजलाई गराउन चाहन्छु होइन अब तपाईँले पनि भन्नुहोस् न त्यसै अब राम्रोलाई हेर्नुपर्छ जस उहाँको कन्फिडेन्सलाई चाहिँ अब अगाडि बढाउनको लागि एकदम आक्रमण गर्न चाहन्छ हाम्रो आयोजकलाई त्यसै गरी अनि एकचोटि घन्टी आउ त त्यसै गरी विजय माथि निकाल्छु मैले रोक न घन्टी लाइन सोध आऊ टपी लाएर आऊ उठा गरेर के यिनलाई भनेको चाहिँ टपी लाएर आऊ नि कसलाई विजय गराउँदा ठिक होला टपी लगाऊ न टपी लगाऊ न टपी भनिदेऊ न ल तिमीले कसको राम्रो लाग्यो दुईजनामा थाहा होइन उहाँले अलि एकचोटि अडियन्सलाई पनि सोधिदिनु ल Audience ल। बोल्न चाहन्छ कसको राम्रो लाग्यो भनिदेऊ अरू अरू कसैलाई मलाई ल भने यहाँ आऊ मलाई विराट पाण्डे लाग्यो हो ल सबैबाट विराज भएपछि चाहिँ विजय हुँदै सवाल रहेको छ विराट पाण्डे विजय हुन सफल हुनुभएको छ हाम्रो ऱ्याप ब्याटल एपिसोड 1 मा विजय हुन सफल श्री विराट पाण्डे तिम्रो दुईजना चाहिँ अब पहिला मिल्न पर्यो है अब हार जित त भइहाल्छ कस्तो भइरहेको पहिला तिमीलाई जित्दाखेरि कस्तो भइरहेको छ अब खुसी पनि लागिरहेको छ अब यो बिच यो अलि नराम्रो भन्दाखेरि अलि दुःख पनि लागिरहेको हो ऱ्यापमा त अब त्यस्तो भइहाल्छ ल तिमीलाई कस्तो लागिरहेको मलाई त केही फरकै परेन फरक जित्यो परेन। केही हुनेलाई हो होइन तिमीलाई अहिले के भइदिएको भए अलि उस हुन्थ्यो जस्तो भयो म खेल्नै नपाए झन् राम्रो अनि तिमी हार्ने चाहिँ मान्छे छौ भने ल ठिक छ तिमीलाई बधाई छ ल एकचोटि नाच्देऊ नि त खुसीमा नाच्देऊ घुम्देऊ घुम्देऊ त्यसै गरी हाम्रो यहाँ ऱ्याप ब्याटल पनि सकिसकेको छ थ्याङ्क यू सो मच हाम्रो आयोजक सरलाई
छनौट हान्दिएकोमा विजय त्यही हो पैसा चाहिँ खातामा हालिदिएको ल हुन्छ हुन्छ त्यही थ्याङ्क यू सो मच मन देखाउन आएछ अब भिडियो के कस्तोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु ल जस्तो जानु त हाम्रो घरको चिया चिया खाएर ठिक छ। त्यही माया चाहिँ हामी फेरि भोलि पनि भेटिन्छ